नमस्कार सबैलाई आज चाहिँ हामी ओपन माइनर कट गर्ने छौं विदाउट बार सो फर्स्ट कट चाहिँ रहेको छ डी माइनर सो डी माइनर बजाउँदाखेरि चाहिँ फर्स्ट स्ट्रिङ फर्स्ट फ्रेट है फर्स्ट स्ट्रिङ फर्स्ट फ्रेट सेकेन्ड स्ट्रिङ थर्ड फ्रेट फर्स्ट स्ट्रिङ फर्स्ट फ्रेट थिच्नुहोस् तपाई पनि मसँगै सेकेन्ड स्ट्रिङ थर्ड फ्रेट अनि थर्ड स्ट्रिङ सेकेन्ड फ्रेट अनि बजाउँदाखेरि चाहिँ फोर्थ स्ट्रिङ सँगै बजाउनु पर्ने हुन्छ फेरि एकचोटी गरौँ है फर्स्ट स्ट्रिङलाई फर्स्ट फ्रेटमा थिच्नुहोस् सेकेन्ड स्ट्रिङलाई थर्ड फ्रेटमा अनि थर्ड स्ट्रिङलाई सेकेन्ड फ्रेटमा बजाउँदाखेरि चाहिँ फोर्थ स्ट्रिङ सँगै यो चाहिँ भयो डी माइनर अब हामी गर्ने छौं ए माइनर बजाउँदाखेरि चाहिँ फर्स्ट स्ट्रिङलाई ओपन छोडिदिनुहोस् सेकेन्ड स्ट्रिङलाई फर्स्ट फ्रेटमा थर्ड स्ट्रिङलाई सेकेन्ड फ्रेटमा फोर्थ स्ट्रिङलाई पनि सेकेन्ड फ्रेटमा अब बजाउँदाखेरि चाहिँ तपाईले फिफ्थ स्ट्रिङ सँगै बजाउनु पर्ने हुन्छ सो बज्दाखेरि चाहिँ यस्तो सुन्छ फेरि एकचोटी गरौँ फर्स्ट स्ट्रिङलाई ओपन छोडिदिनुहोस् सेकेन्ड स्ट्रिङलाई फर्स्ट फ्रेटमा सेकेन्ड स्ट्रिङलाई फर्स्ट फ्रेटमा थर्ड स्ट्रिङलाई सेकेन्ड फ्रेटमा अनि फोर्थ स्ट्रिङलाई पनि सेकेन्ड फ्रेटमै अनि बजाउँदाखेरि चाहिँ फिफ्थ स्ट्रिङ सँगै बजाउनु पर्ने हुन्छ फिफ्थ स्ट्रिङ देखि ओह्रालो यो चाहिँ भयो ए माइनर अब हामी गर्ने छौं ई माइनर बजाउँदा चाहिँ तपाईले फर्स्ट स्ट्रिङलाई छोडिदिनुहोस् ओपन सेकेन्डलाई पनि छोडिदिनुहोस् थर्डलाई पनि छोडिदिनुहोस् फोर्थ स्ट्रिङलाई सेकेन्ड फ्रेटमा फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेट अनि फिफ्थ स्ट्रिङलाई पनि सेकेन्ड फ्रेटमै सिक्स्थ स्ट्रिङलाई छोडिदिनुहोस् ओपन छोडिदिनुहोस् सो बज्दाखेरि चाहिँ अब फेरि एकचोटी गरौँ है फर्स्टलाई छोडिदिनुहोस् सेकेन्डलाई ओपन छोडिदिनुहोस् थर्डलाई ओपन छोडिदिनुहोस् फोर्थ स्ट्रिङलाई सेकेन्ड फ्रेटमा फिफ्थ स्ट्रिङलाई पनि सेकेन्ड फ्रेटमै बजाउँदाखेरि चाहिँ एलोङ विथ सिक्स्थ स्ट्रिङ यो चाहिँ भयो ई माइनर